महानगर गैर जिम्मेवारी हो कि जस्तो देखिन्छ हेर्दाखेरि अब अस्पताल प्रशासन र महानगरमा दुई निकायमा समन्वय भएर यसलाई अलिकति टाइम दिएर भत्काइदिनु पर्थ्यो जस्तो लाग्छ मलाई किनभने कम्तीमा एक हप्ता 15 दिन टाइम दिएको भएदेखि सबै मान्छेहरूले सामान ओसार्न लागेकै थिए त्यो व्यवस्थापन हुन्थ्यो होला अब अहिले के छ भने अब यहाँ अलिकति केही कुरा बोल्यो भने यहाँ चाहिँ अहिले बालनको विरुद्धमा बोल्यो के गर्यो भनेर त्यो मान्छेलाई खेद्ने चलन छ वास्तविक सत्य कुरा के हो भने वीर अस्पताल भित्र अब एउटा फार्मेसी छ नभएको होइन तर त्यसले पर्याप्त मात्रामा 7-8 वटा फार्मेसीले दिएको औषधि पर्याप्त मात्रामा दिन सक्दैन एउटा कुरा त्यो छ दोस्रो कुरा सरकारी औषधि कसरी खरिद हुन्छ भन्ने कुरा तपाईहरु सबैलाई थाहा छ एउटा टेन्डर गर्नुपर्यो 90 दिन टाइम लाग्छ त्यसकारणले गर्दा धेरै कुराहरु छन् यसमा तत्काल भकाभकी औषधि बाहिरी पसलले जस्तो किन्दै लिएर आउँदै बेच्दै गर्ने खालको त्यस्तो खालको परिपाटी भित्र हुँदैन अलिकति गाह्रो छ यी सबै कुराको व्यवस्थापन गरेर यसलाई हटाउन पाएको भए अझ धेरै राम्रो हुन्थ्यो उहाँको अझ नेताहरुको चाहिँ साम बढ्थ्यो होला जस्तो लाग्छ मलाई कतिवटा फार्मेसी थियो आज दिन भत्काएको अनि यहाँमा चाहिँ कति औषधि बिक्री हुन्थ्यो के छ अब यो ठ्याक्कै म यो 5 वटा फार्मेसी अहिले भत्किएको छ 5 वटा फार्मेसीमा अब यति बिक्री हुन्थ्यो भन्ने त मलाई थाहा छैन त्यसको आङ्कलन अब उहाँहरूले बिक्रीकर्ताहरूलाई नै थाहा होला तर वास्तवमा के हो भने 5 वटा फार्मेसीले जति औषधि दिइरहेको थियो त्यो भित्रको फार्मेसीले दिन सक्दैन अहिले आइसियुमा बिरामीहरू छन् अहिले अब ओटी गर्नको लागि बिरामी तयार भएर बसेका छन् ती बिरामीहरूले औषधि पाएनन् आइसियुमा रहेको बिरामीहरूले औषधि पाएनन् भने त्यसको जिम्मेवारी कसले लिने अब यो वास्तवमा एउटा संवेदनशील विषय हो अब यसलाई यति असंवेदनशील हिसाबले लिनु हुँदैन त्यो जस्तो लाग्छ मलाई किनभने यो जिम्मेवारी अस्पताल प्रशासनको पनि हो यो जिम्मेवारी महानगरको पनि हो महानगरको चाहिँ जनता होइन र यही महानगरको जनता त आउने भने अस्पतालमा यो गरिब निमुखा बिरामी हुम्ला जुम्ला कर्णालीबाट बिरामी आउने अस्पताल हो यहाँ वीर अस्पतालमा उपचार गर्न नसकेका बिरामीहरूले बाहिर गएर त पक्कै पनि उपचार गर्न सक्दैनन् यहीँ पनि कस्ता बिरामीहरू छन् कस्ता बिरामी आएका छन् म हामी तपाईँहरूलाई देखाउन सक्छौँ 3 लाख रुपियाँ बिरामीले तिर्न नसकेर उसले चाहिँ मेरो जग्गा जमिन सबै बेच्दा घर बेच्दाखेरि 1 लाख रुपियाँको सम्पत्ति हुने रहेछ जम्मा भनेका बिरामीहरू छन् जसले घरबार सबै बेच्दा पनि 3 लाख रुपियाँको औषधि उपचार खर्च तिर्न सकेन ती बिरामीहरूलाई चाहिँ फ्री गरिएको अवस्था छ त्यसरी उपचार गरिएको अवस्था छ यो कुरा सबै जनताहरूले छस बुझ्न सक्नुहुन्न त्यस कारणले पनि अब सबै हो हल्लामा कुद्नु भएको छ यो चाहिँ अलिक बढी संवेदनशील विषय भएको हुनाले संवेदनशील हिसाबले हेर्नु पर्थ्यो जस्तो लाग्छ मलाई र पहिलो कुरो दोस्रो कुरो अब यो भत्काउने कुरा मलाई चाहिँ जहाँसम्म लाग्छ भत्काउने कुरा यो मिलेर भत्काउन सक्ने कुरा हो किनभने यो पनि सरकारी कार्यालय हो महानगर पनि सरकारी कार्यालय हो सरकारी निकाय मिलेर गर्न सक्ने काममा यो चाहिँ यति धेरै आँटिनु पर्थ्यो 24 घन्टाभित्र चाहिँ भत्किएन भने अब सखापै भइहाल्छ कि जस्तो गर्नु हुँदैन थियो जस्तो मलाई म खुबराज आचार्य म वीर अस्पतालमा स्वास्थ्य कर्मी सङ्घको अध्यक्ष छु धन्यवाद विशेष गरी यो वीर हस्पिटलको आसपासमा चाहिँ आज डोजरले अनधिकृत संरचनाहरू ध्वस्त पारिएको छ विशेष त फार्मेसीहरू पुरै ध्वस्त पारिसकेको छ यो वीर हस्पिटलको साइट प्रति चाहिँ केही गरिएको छैन र यहाँनिर चाहिँ विशेष गरी वीर हस्पिटलको आसपासमा रहेको धेरै मेडिकलहरू थिए फार्मेसीहरू थिए संरचना चाहिँ ध्वस्त पारिएको छ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ विशेषरी यो फार्मेसीको संरचनाहरू चाहिँ यो ध्वस्त पारिएको छ यो पुरै अनधिकृत रूपमा वा सरकारी चाहिँ यो संरचनामा चाहिँ बनाइएको रहेको कारण चाहिँ यसरी यो भत्काइसकेको छ अलिकति यो अब यो यताबाट हिँड्ने यो वीर हस्पिटल साइडबाट हिँड्ने पैदल यात्रुलाई चाहिँ केही सहज हुने देखिएको छ धेरै नै सहज हुने देखिएको छ र यहाँनिर विभिन्न डाक्टर नर्सहरूदेखि लिएर विभिन्न बिरामीहरू पनि यहाँनिर डोजर हेर्नका लागि बाहिर निस्किनु भएको छ र यो नेपालकै जेठो हस्पिटलको आसपासमा यसरी यो संरचनाहरू व्यस्त पारिएको छ र विशेष गरी यहाँनिर चाहिँ पूर्व सूचना
दिएको कारण चाहिँ यो औषधिहरु चाहिँ पुरै निकालिएको जस्तो देखिएको र अनि त केही कुरा रहेको कारण चाहिँ यहाँनिर मान्छेहरु घुमिरहेका छन् यहाँ चाहिँ मानिस फार्मेसीमा मानिसै रहेको मानिसै रहेको फार्मेसीमा पनि पूजा लगाएको छ केही सामानहरू छुटपुट भएको कारण चाहिँ फार्मेसीका केही व्यक्तिहरू यहीँ रहेको देखिएको छ यसरी कतिपय चाहिँ त्यो निकाल्न बाँकी भएको जस्तो देखिएको छ र यहाँको फार्मेसीको संरचनाहरू ध्वस्त नै पारिसकेको छ आफ्नो महानगरपालिकाको विरुद्ध यो हस्पिटलभन्दा फोहोरको महामौजाको यो बिक्री गर्न नसकिसकेको छ र यहाँनिर मानिसहरूको हाई भइरहेको छ बालीको पक्षमा यो पुरै भत्काउनु लाग्यो है कति हो यसको अगाडि मात्र यो उता पुरा उता गएको हो कि होइन हजुर ए यो पुरै हो यो उतैसम्म त्यसपछि त यहाँबाट पुरै हजुर ए त्यसपछि यहाँबाट गाडीहरू चल्न सक्ने हुन्छ यो भत्काइसकेपछि जोस् यहाँबाट चाहिँ छिर्न सक्छ गाडी हजुर यहाँ यहाँ चाहिँ पहिला सूचना दिइसकेको थियो तपाईँहरूलाई वा यहाँको चाहिँ व्यवसायीहरूलाई
महानगरपालिकाले तीव्र रूपमा काम गर्न थाले है सोचेको भन्दा बढी गर्नु भएछ तपाईँहरूलाई व्यापारीहरूलाई मर्कामा पर्यो है भनेपछि अब प्यासेन्जरहरूलाई अप्ठ्यारो पनि परेछ नोक्सान पनि परेछ यसको लागि केही गर्नु त पर्यो तर गरेको खुसी छ राम्रो छ व्यापारीहरूलाई त्यति मर्का चाहिँ परेको छैन गर्नु त कुटिन्न पर्नु र परे पनि अब के लाग्ने लाग्नु छ गर्नु पर्यो फोन त व्यापारीमा परिरहेछ गाह्रो छ दसैँको टाइमको मौका यसरी भएपछि अब गाह्रो त गाह्रो छ व्यापारीहरू छ तर पुरै इलिगल रूपमा बनाएको कारणले यो ठिक पनि छ धेरै वर्ष अहिले बनाएको हो त्यही भएर पहिला पनि काठ बनाएको छ र पहिले व्यवसाय गरेर ल्याएर पनि अब काठ यति नगरे फेरि तपाईँहरूलाई नै गाह्रो हुन्छ होइन त्यहाँनिर हिँडुल गर्नलाई कालिम्पोङ भन्दै यहाँनिर यो तपाईँको नै हो है तपाईँको नै हो अलिक साउजी खै सबै निकाल्दा मेरो टाइप हो कि यो गरौँ न काउन्टर अहिले एकछिन भन्छ काउन्टर निकाल्छ होइन भ्याउँदैन अब त्यो दुई तिनजना लागेर सबै यतापट्टि राखेर भइदिनु होइन भर्खरमा काम पाउनु भर्खरमा ठिक भर्खरमा दिएको छु तपाईँ बिस्तारै भर्खर अहिले कुरो खत्तम बनाउनु नि कुरो भोलि अहिले अहिले कुरो भर्खर नि यो घर कुरो उतैसम्म उतासम्म त खै थाहा भएन यसरी संरचना भत्किसकेपछि चाहिँ त्यो विशेष गरी अलिकता नागरिकको मात्रै भसानो सानो गल्लीहरूमा चाहिँ सवारी साधन आगमन गर्नलाई पनि सहज हुने देखिन्छ गरी त्यो सामिल नगरी भयो तपाईँलाई भ्याउनु हुन्छ दुई तिनजना लागेर भ्याउनु हुन्छ क्या व्यापारीहरूले पनि दार्जिलिङ सहरको यो कार्यलाई सहज रूपमा चाहिँ हिसाबले सपोर्ट गरिरहेको जस्तो देखिन्छ र विशेष गरी तीव्र गतिमा दार्जिलिङ सहरको कार्य अगाडि बढिरहँदा चाहिँ यहाँनिर दार्जिलिङ सहरको विषयमा दार्जिलिङ सहरलाई लिएर चाहिँ विभिन्न भोटिङ चलिरहेको छ दार्जिलिङ सह भनिरहेको छ र विशेष गरी यसले गर्दा पनि दार्जिलिङ सहरको काम पछिल्लो अवस्थामा ठाउँ ठाउँमा रोकिए पनि दार्जिलिङ सहरले जहाँ रोकिन्छ त्यहाँ छोडेर अन्य ठाउँमा चाहिँ काम गर्दै गरेको देख्न सकिन्छ विशेष गरी चुकुचो खोलामा चाहिँ भत्कालमा चाहिँ उच्च अदालतले रोक लगाइसकेपछि अहिले पछिल्लो अवस्थामा अन्य ठाउँमा चाहिँ संरचना भत्काउन लागिँदैछ र त्यसले गर्दा आज विशेष गरी यो वीर हस्पिटलको आसपासमा चाहिँ यो दार्जिलिङ सहर तीव्र गतिमा चलिरहेको छ भने विशेष गरी यो पैदल यात्रुहरूलाई र यो जो पनि सडकमा हिँडुल गर्नको लागि चाहिँ अलिकति सहज हुने चाहिँ अब यताको आसपासको अवस्था हेर्दा चाहिँ त्यो देखिन्छ किनकि पुरै चाहिँ यो भत्काइसकेको छ यो साइडहरू र यो फार्मेसीको संरचना भत्काइसकेपछि चाहिँ यहाँनिर धेरै भिडभाड हुने गर्थ्यो र अहिले चाहिँ त्यो भिडभाड अब यो फार्मेसी हटिसकेपछि चाहिँ अब फार्मेसी अन्य ठाउँमा त होला नै तर यो चाहिँ फिजिकल्ली रूपमा चाहिँ भएको कारण चाहिँ यो हटाइसकेपछि केही हदसम्म यहाँनिर हिँडुल गर्नलाई सहजता देखिएको छ